मेरो निर्वाचन क्षेत्र परिवर्तन होइन कि अस्ति गएको 74 सालमा म अर्काको निर्वाचन क्षेत्र गएको होइन अहिले म आफ्नै निर्वाचन क्षेत्र फर्किएको छु त्यसैले मेरै क्षेत्र हो म पहिला यो क्षेत्र यो ठाउँमा 3 निर्वाचन क्षेत्र हुँदाखेरि म यो बजारबाट उठेको व्यक्ति हो र त्योपछि 4 निर्वाचन क्षेत्र भयो र अहिले 2 भयो हो यसलाई क्लियर बुझ्नुपर्छ कि म अर्काको निर्वाचन क्षेत्रमा आएकै होइन म आफ्नो निर्वाचन क्षेत्रमा आएको छु कि फर्किएको छु मैले आम के अरे आमसभा मिटिङहरूमा पनि भनेको छु र त्यसैले सबै खुसी हुनुहुन्छ कि ए आउनुभयो भन्नुभएको छ र अहिले 4 गर्दा के 2 गाउँपालिका 2.5 गाउँपालिका चाहिँ 2 र आधी गाउँपालिका चाहिँ मेरो लागि त्यो निर्वाचन क्षेत्र मेरो होइन किन भन्दा 4 गाभिँदै गर्दा 2 हुँदाखेरि चाहिँ आधी चाहिँ मेरो अर्को निर्वाचन क्षेत्र हो तितोबाट मिठो हुन्छ नि त अब मिठोको दिन आयो भन्ने लाग्छ मलाई तपाईँलाई तपाईँकै पार्टीबाट सहयोग हुँदैन भन्ने विपक्षीहरूले यो एउटा झुन्ड तयार गरेको छ कि केही झुन्डहरू र बजारमा त्यस्तो कुराहरू ल्याउने जसले गर्दा मलाई मात्र होइन अरू पार्टीका साथीहरूलाई नि आक्षेप लागेको छ उहाँहरूसँग मैले धेरै छलफल गर्छु उहाँहरूले यतिसम्म भन्नुभएको छ जसलाई उहाँहरूले बाहिर आक्षेप लाउनु भएको छ नि त्यो मान्छेले म दिदी जित्नु भएन भने म जीवनमा राजनीति गर्दिनँ भने भनेर भनिसक्नु भएको अवस्था छ अब कसलाई पत्यो भने बाहिरको पब्लिकले त चुनाव बिगार्नलाई त जे पनि भन्छन् तर मकवानपुर जिल्लामा त्यो माहौल अहिले छैन हामी निर्वाचन जित्छौँ भन्ने एउटा विश्वासका साथ आम पार्टीका साथीहरू